मन्त्रीपरिषद बैठकपछि देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारीको रोकथाममा सरकारले गरेको कामकै प्रभावका कारण संक्रमितको संख्या नबढेको दावी गरे। तर भारतबाट अव्यवस्थित रूपमा नेपालीहरू आउने क्रम सुरु भएपछि संक्रमितको संख्या बढेको भन्दै प्रधानमन्त्री ओलीले 6 लाख नेपालीको कोरोना परीक्षण गर्ने घोषणा गरे। 2 महिनाका शिशुदेखि 81 वर्षीय वृद्धसम्मलाई निको पार्न सकिनुलाई उपलब्धिका रूपमा लिइनुपर्ने उनको भनाइ छ। एउटा मात्रै प्रयोगशालाबाट सुरु भएको कोरोना परीक्षणलाई 7 वटै प्रदेशसम्म विस्तार गर्दै 20 वटा भन्दा बढी प्रयोगशालाबाट अहिले तीव्र परीक्षण बनाइएको प्रधानमन्त्री ओलीले बताए। COVID-19 को परीक्षणलाई 7 वटै प्रदेशसम्म विस्तार गर्दै 20 भन्दा बढी प्रयोगशालाबाट अहिले तीव्र बनाइएको छ। परीक्षणको दायरालाई विस्तार गर्न किट तथा औषधिको प्रबन्ध द्रुत गतिमा गरी यसलाई यथाशीघ्र अझै उन्नत बनाइनेछ। विज्ञहरूले दिएको सल्लाह बमोजिम कम्तीमा जनसङ्ख्याको 2% परीक्षण विस्तार गर्ने योजनामा सरकार छ। प्रत्येक स्थानीय तहलाई COVID-19 जुझ्न सक्ने गरी स्वास्थ्य सुरक्षा, स्वास्थ्य सेवा, आधारभूत वस्तुहरूको आपूर्ति र शान्ति सुव्यवस्था कायम गर्न सक्ने तुल्याउन समग्र प्रदेश बीचको सहकार्यलाई थप प्रभावकारी बनाइनेछ। आवश्यकताअनुसार बन्द अवस्थामा रहेका होटल तथा उपयुक्त सार्वजनिक संरचनाहरूलाई समेत क्वारेन्टाइनको रूपमा प्रयोग गर्ने बारेमा समेत योजना बनाइएको जानकारी प्रधानमन्त्री ओलीले दिए। कोरोनाको चुनौती सामना गर्न नसक्ने कुनै पनि संरचनाको नेतृत्व तत्काल फेर्ने भन्दै प्रधानमन्त्री ओलीले कुनै पनि विषयले कोरोना विरुद्धको जारी युद्धलाई कमजोर पार्न हुन्न भन्नेमा आफू स्पष्ट रहेको बताए। कोरोनाको विश्वव्यापी संक्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश फर्कनुपर्ने अवस्थामा रहेका नेपालीलाई स्वदेश फर्काउने व्यवस्था सम्बन्धी विस्तृत योजना सहितको आदेश तत्काल जारी गरिने प्रधानमन्त्रीले जानकारी दिए। अहिले मुलुक बाहिर रहेका नेपालीहरूको घर फर्किने क्रम बढेको छ। मैले नेपालीहरूको ठूलो संख्यामा कार्यरत रहेका मुलुकका सरकार तथा राष्ट्र प्रमुखसँग गम्भीर संवाद गरेको छु। नेपालीहरूको अप्ठ्यारोमा सहयोग गर्न मैले गरेको आग्रहमा उहाँहरूले निश्चिन्त रहन आश्वस्त पार्नुभएको छ। म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यसका अतिरिक्त COVID-19 विश्वव्यापी संक्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश फर्कनुपर्ने अवस्थामा रहेका नेपालीलाई स्वदेश फर्काउने व्यवस्था सम्बन्धी विस्तृत योजना सहितको आदेश तत्काल जारी गरिनेछ। विश्वका जुनसुकै कुनामा अप्ठ्यारोमा परेका आफ्ना देशवासीहरूलाई सरकारले समयमै उद्धार गर्छ। समस्याको प्राथमिकता र देशभित्रको तयारीका बीच सन्तुलन मिलाउँदै यो काम छिट्टै सुरु गरिनेछ। सरकार आफ्ना नागरिकप्रति संवेदनशील छ, यसमा निश्चिन्त रहन म सबैमा आग्रह गर्दछु। विश्व स्वास्थ्य संगठनको प्रोटोकल अनुरूप घर फर्कनेहरूको सीमा पार गर्नु अघि अनिवार्य परीक्षण हुनुपर्ने थियो, जसले महामारीलाई समुदाय स्तरमा फैलिनबाट धेरै हदसम्म जोगाउन सक्थ्यो। तर छिमेकी मित्र राष्ट्र भारतबाट अधिकांश घर फर्कनेहरू नियमको पालना र परीक्षण बिना नै अनेक कष्ट झेल्दै ठूलो संख्यामा सीमा पार गरिरहनु भएको छ। परीक्षणको अभावमा महामारी तीव्र गतिमा फैलिनमा यसले पनि योगदान गरिरहेको छ। भारतबाट आएका नेपालीका कारण कोरोना संक्रमण फैलिएको भन्दै प्रधानमन्त्री ओलीले विदेशबाट आएका सबैले सामाजिक दूरी कायम गरेर स्वास्थ्यकर्मीको निर्देशनको पालना गर्न पनि आह्वान गरे। कोरोनाको सम्भावित महामारी रोकथामका लागि नयाँ आदेश जारी गर्ने भन्दै प्रधानमन्त्री ओलीले सङ्कटका लगाउन सक्ने आशय समेत व्यक्त गरेका छन्। उद्योग व्यवसाय सञ्चालनका लागि काम गर्ने मजदुरलाई सुरक्षित रूपमा उद्योगमा पुर्याउने व्यवस्था गर्ने बताएका प्रधानमन्त्री ओलीले काम गर्न नसक्नेलाई मात्रै राहत दिने बताए। काम गर्न सक्नेलाई काम दिएर रोजगार बनाउने प्रधानमन्त्री ओलीको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले काठमाडौँ।